टेल टाइडी हालेर चाहिँ जाम हुन्छ। बाई बाई। बाइकको हालत चाहिँ यस्तो आउनु हुने कि जेआर ब्लग गाइज वेलकम ब्याक टु माई न्यू ब्लग। इट्स योर बॉय फ्रम पश्चिम। अनि दर्शन नमस्ते एन्ड हेलो सबैजनालाई एन्ड गुड मर्निङ होइन। बिहान उठेको छु आज 8 बजी होइन। आइम ब्याक विथ द न्यू जोस र न्यू होपको साथमा म फेरि आइसकेको छु होइन। अनि आज चाहिँ कहीँ जाँदा होइन यत्तिकै ऱ्यान्डमली भ्लग हो होइन। पछि म बुझाउँला। अहिले चाहिँ म आफ्नो बाइकको एक्सेस सब निकाल्दा छैन, आफै घरमा निकाल्दा छु। तर चार्ज छैन मेरो गोप्रोमा, सो देखाउन सक्दैन होइन। मैले चार्ज लगाएर भिडियो बनाइरहेको छु अहिले चाहिँ यो होइन। त्यो सकाउँछु अनि त्यसपछि तबसम्म गोप्रो पनि चार्ज हुन्छ हल्का धेरै। अनि त्यसपछि म बाहिर नम्बर प्लेट पनि हराएको छैन, नम्बर प्लेट पनि हाल्नु छ। त्यतिखेर भेटौँला नि त गाइस। हुई सो म चाहिँ बाइक बनाउन गएको थिएँ होइन, टेल टाइडी चेन्ज गर्ला भनेर होइन। त्यसपछि कोहीले बनाइदिएन होइन बाहिर चाहिँ। अनि म आफै चाहिँ खोलेर बनाउन लाग्छु। अघिदेखि बनाउन 2-3 घन्टा भइसक्यो होइन। बाइकको हालत चाहिँ यस्तो छ पुरा। एउटा यो सिट कभर खोल्नलाई यस्तो पुरा गरेर खोल्नु परेको छ होइन, सब निकालेर यहाँतिर। अनि यो लकको जुन चाहिँ टेल टाइडी हालेर चाहिँ जाम हुन्छ होइन। केटा हो यस्तो टेल टाइडी चाहिँ नहाल होइन, बेकार हो, हाल्नु हुन्न यार। लास्टै फड्का लाग्छ होइन खोल्न। चाबी पनि भाङ्गिसकेको छ यार। अब यसलाई चाहिँ म पुरै मोबिलले सफा गर्छु। यहाँ चाहिँ हाम्रो मोबिल छ बाइक हेर, यत्तिकै चलाउनु पऱ्यो क्या। सो म यहाँ चाहिँ सबै फिट गरेर अनि त्यसपछि भेट्छु होइन केटा तपाईँहरूलाई। मैले चाहिँ यो लक पनि खोलेँ होइन, यस्तो कालो छ। यसलाई पनि सफा गर्छु। यसको भित्र पनि माटो गएको छ होइन। अनि यो चाहिँ यसमा लक लाग्छ पुरा सफा गरेर चाहिँ। अनि यो यसको भित्रबाट निस्केको कालो होइन, यसको भित्रबाट यत्रो कालो निस्केको छ क्या। यसलाई डुबाएको थिएँ मैले, अझै माटो निस्किरहेको होइन। अनि त्यसलाई त्यहाँ डुब्न दिएछु मैले अहिले। यसलाई साफ गरिरहेको छु अहिले। लास्टै मिहिनेत छ। अबदेखि टेल टाइडी चाहिँ कहिले हाल्दैन, बेकार हो। गरी एडजस्ट हाल्छु, टेल टाइडी चाहिँ कहिले हाल्दैन। म तपाईँले हेरिसकेँ होइन टेल टाइडी हालेर। यदि कसैलाई टेल टाइडी हाल्यो अनि बेफाइदा के हो भनेर सोच्नुहुन्छ भने चाहिँ यहाँ हेर्नु यार, यति बेफाइदा छ, बेकार छ, दुःख छ। टेल टाइडी नहाल्नु सल्लाह दिन्छु होइन। अब 3-4 घन्टापछि फाइनली होइन मेरो चाहिँ यो मैले जो हालिहालेँ। एन्ड केटा हो टेल टाइडी चाहिँ नहाल भन्ने म चाहिँ सल्लाह दिन्छु होइन। किनभने चाहिँ यार यो बाहिर बनाइदिए लक बनाइदियो भने चाहिँ यहाँ कस्तो गरिदिएको छ हेर्नु सक्छ होइन। च्याट दिएको छ यार। सो अब केयर गर होइन। यस्तो चाहन्न भने चाहिँ टेल टाइडी नहाल, बेस्ट छ होइन। टेल टाइडी हाल्नु पर्दैन एमटीमा, यतिको पनि राम्रो देखिन्छ होइन। तनाव छ यार। 4 घन्टा मैले त आफ्नो आफै बनाइहालेँ होइन। सब खोलेँ होइन, यो सब खोलेँ, यो खोलेँ, यो खोलेँ, त्यो गले सब बनाइहालेँ। तर अब अरूलाई चाहिँ जसले सक्छ त्यसले बनाइहाल्छ। तर जसको चाहिँ छैन केटा त्यसले चाहिँ टेल टाइडी हाल्नु चाहिँ बेकार हो हेर होइन। लास्ट झेल्नुपर्छ। सिटको बाहिर गएको थियो बनाउनु यार, सिटको यस्तो गरिदियो यार, मलाई केही दुःख लाग्यो। फाइनल्ली अब चाहिँ कुनै मोडिफाई गर्दैन म त, बेकार हो। कलर मोडिफाई गर्छु, बरु ब्ल्याक बनाउँछु अझै होइन। जुन ठाउँमा मेट ब्ल्याक छ त्यो ठाउँमा चाहिँ अझै ब्ल्याक बनाइदिन्छु होइन। त्यस्तो मोडिफाई चाहिँ अब सकिन्न। एडजस्ट चेन्ज गर्ला, अरू त केही मोडिफाई गर्दैन भयो। सो अहिले चाहिँ म नम्बर प्लेटको बोल्ट छैन होइन, नम्बर प्लेटको बोल्ट हाल्न जानुपर्ने हो। सो अब त्यहाँ जान्छु अनि त्यसपछि भेटौँला। कतै एकचोटि राइड हान्न जाउँला, यसो सानो भयो भने पनि होइन, घुम्नतिर लगाउँला। म सोचिरहेको थिएँ उताबाट फर्किने बेला भ्लग बनाउँला होइन भनेर। तर मलाई चाहिँ यहाँनिरको सिन खतरा लाग्यो कि। अनि मलाई भ्लग बनाउन मन लागिहाल्यो होइन, बनाइहालौँ भनेर होइन। एन्ड गाइज मैले चाहिँ सबै मोडिफिकेसन निकालिदिएको छु। किनभने चाहिँ केही समयको लागि मलाई फ्रिली घुम्नु छ क्या। मतलब भोलि बाहिर जाँदाखेरि पनि एउटा डर हुन्छ क्या होइन। डर लागि घुम्नुभन्दा त मलाई फ्री भएर घुम्नु फाइदा छ नि। मोडिफिकेसन पनि गऱ्यो भने गर्नुहुन्न होइन मोडिफिकेसन पनि। एन्ड तपाईँहरूले देखिसक्नुभयो होइन एउटा टेल टाइडीको लाग्दा कसम कत्रो मैले झेलेँ होइन। पुरै बाइक खोल्नु पऱ्यो। सो सबैलाई सल्लाह दिन्छु एडजस्ट चेन्ज केही नै यो नै
सबैलाई सल्लाह दिन्छु कि टेल्ट आइडी चेन्ज नगर होइन, त्यत्तिकै राम्रो देखिन्छ, नबेकार गर, त्यो कि स्विचलाई चाहिँ बर्बाद नहान होइन। अनि यो चाहिँ मैले मिरर देखिनला नि गाइज, योवाला भन्दा छैन। अनि यसको चाहिँ मैले मिरर मात्र निकालेको होइन, ठ्याक्क यसमा यो निकालेर तल यस्तो गरिदिएको छु, यहाँ मिरर लागिहाल्छ। फेरि सजिलो पनि मोडिफाई गर्न मैले पुरै जुगाड राखेको छैन। एक्जस्ट पनि निकाल्न 2टा बोल्ट निकाल्यो, एक्जस्ट लगायो, सक्यो। एक्जस्ट त म फेरि पनि लगाउनेवाला छु होइन। एक्जस्ट बिना त मलाई बाइक चला जस्तै फिल आइरहेको छैन कि एक्जस्ट आई लभ एक्जस्ट, मेरो एक्जस्ट चाहियो रे कस्तो के। तर मजा आउनु लाग्छ, बाइक चला जस्तै फिलै उल्ला छैन। ओ सरी, धेरै ओभर एक्टिङ गरिदिएँ मैले होइन, गाली आइहाल्यो। अनि मतलब साउन्ड त्यस्तो के, एक्जस्टको साउन्ड अलि अर्कै थियो नि त, डिफ्रेन्टमा। बाइकको साउन्ड चाहिँ केही छैन के, बाइक चला जस्तो पनि फिल नभइरहेको क्या। म त के चलाइरहेको छु भन्ने जस्तो भइहाल्यो होइन। तर एक्जस्ट चाहिँ लगायो भने, एक्जस्ट लगाएर चलायो भने त फिल चाहिँ बबालै हुने रहेछ, त्यो बुझेँ। तर ब्रो अब हामी नेक्स्ट ब्लगमा होइन यो एक्जस्ट लगाएर होइन 1 लिटरमा कति किलोमिटर जाने रहेछ भनेर हामी चेक गर्ला होइन नेक्स्ट टाइम। मैले यो टाइम चाहिँ गरेन, सो नेक्स्ट टाइम चाहिँ त्यो गर्ला, एउटा कन्टेन्ट पनि भइहाल्यो यार होइन। सबैको मनमा हुन्छ नि एक्जस्ट हाल्यो भने तेल कति खान्छ भनेर सोध्छन् होइन मान्छेहरू, मलाई पनि थाहा भएन यार। तर मैले आज 500 रुपियाँको तेल हाल्यो भने भोलि साँझसम्म सकिहाल्थ्यो होइन। मेरो हिसाबबाट धेरै खानु लाग्छ जस्तो लाग्यो मलाई होइन। सो चेक गर्ला, कन्फर्म हुन्छ अनि त्यसपछि तपाईँहरूलाई भन्छु म। जे यताको यतामा हड्डी नभएको जिब्रो के पायो त्यही भन्न लगाउँछ मायाकेसम। फेरि गाली दिइहाल्यो मायाकेसम। म गाली दिन लाग्छु कि भ्लग बनाउन आऊ, मलाई केही थाहा छैन गाइज। मायाकेसम मेरो जिन्दगीमा गाली बाहेक केही छ, आउँदैन तिम्रो बरु गाली के गर्यो यार। एन्ड अनदर वान इज होइन गाइज, सो 21 डेसम्म म कन्टिन्यू भ्लग आउनेछु होइन। किन भनेपछि गाइज 21 एउटा दाइले चाहिँ हामीलाई भन्नुभयो होइन, भाइ एउटा 21 डेसम्म एउटा कुनै कुरामा रेगुलर भएपछि तिमीलाई आफै नै एउटा इच्छा आइहाल्छ अनि तिम्रो गरौँ भन्ने आफै नै भइहाल्छ भनेर भन्नुभएको थियो होइन। सो त्यो त मलाई पनि थाहा थियो, तर अब जाउँ भन्दैछु नि सरी। सो अब आफूलाई टेस्ट गरौँ होइन, 21 डेसम्म रेगुलर भ्लग आउँछ। एन्ड यदि कहीँनिर भ्लग आएन भनेपछि होइन फेरि 0बाट स्टार्ट हुन्छ होइन 21 डेसम्म। अहिलेसम्म 3टा भ्लग हालिसक्यो होइन, एउटा नै 3टा नै 2टा भयो, यो मिलाएर 3टा हुन्छ होइन। यो 3rd भ्लग हो। एन्ड यस्तै हो, यो चाहिँ हाम्रो तरिका। यतातिरबाट लागेपछि काठमाडौँ पुग्छ, यतातिर हाम्रो एउटा कञ्चनपुर अनि बाँचेको सबै डिस्ट्रिक्टहरू सिधा अगाडि पहाडी एरियामा। यिनीहरूलाई बाई बाई। सुनेनन् क्या? इस्मी यो JR ब्लग। अब कालो आउँछ होइन, अब आई डोन्ट नो अब कस्तो भ्यू आउँछ भन्ने होइन, के हो मैले यति त भन्छ क्या। अनि हिजो चाहिँ मैले त्यो दाइलाई देखाउन बिर्सेँ क्या, जो दाइले मलाई चाहिँ यो हिजो हामीले चाहिँ धेरै गफ गरेन। कहाँ हो भनेपछि तिमीलाई म भन्छु, हजुरहरूलाई म भन्छु होइन। त्यो युवराजको जहाँ म साइकल दिन गएको थिएँ नि, त्यसको साइडमा चाहिँ मेडिकल स्टोर छ होइन। अनि त्यहाँ चाहिँ दाइ बस्नुहुन्छ क्या। अनि यस्तै अब हेलो हाई हुँदा होइन बोल्न थालेँ। एन्ड अलि बोले बिस्तारै। अब त्यो दाइ पनि धेरै नै राम्रो हुनुहुन्छ, अनि त्यो दाइले मलाई पनि राम्रो भन्नु, मलाई चाहिँ लास्ट खुसी लाग्यो। अनि त्यसपछि दाइको अब मभन्दा ठुलो हुने त दाइ जे भए पनि होइन। दाइले अब जिन्दगीमा मेरो अब जुन एज छ त्यो एज काटेर आइसक्नु भयो होइन। त्यही कुराहरू सिकेँ। अनि के अब सबै कुरा त म भन्न सक्दैन होइन, मान्छे चाहिँ एकदम बवाल थियो। अनि अरूसँग कसरी बोल्ने के बोल्ने पनि सिकाउनु भयो होइन। त्यही हो गाइस, एक दिन देखाउँला म त्यो दाइलाई पनि होइन, फिक्स देखाउने छु। अब भइरहेछ जे होस्, तिमीहरूको साथी तिमीहरूको JR ब्लग बकवास बोल्यो भने पनि रेकर्ड भइरहेको थियो क्यामेरामा, बुझ्यौ? त्यसो धेरै जोरले भनिहालेँ क्या, सरी। आजकल खै मायाकसम यत्रो जोस कहाँबाट आउँछ भने होइन, मायाकसम मान्छे जे पो भन्नुहोस् होइन, मायाकसम कराइदिन्छु। त्यसले पनि हेरिदियो, मैले पनि हेरिदिएँ। अनि मैले हेरेँ, त्यसले हेऱ्यो, मैले पनि मुख फर्काइदियो। एटिट्युड होइन यार, बेइज्जत लाग्यो होइन, त्यसलाई हेरिराख्नु। अनि मैले मुख फर्काउँदा
म चाहिँ अहिले युवराजकोमा गइरहेको छु होइन त्यसले फोन गर्यो होइन आइज भन्न भएको थियो एकछिन गइदिउँ घुमिदिउँ अनि त्यो दाइलाई पनि देखाइदिन्छु होइन म अर्को ब्लगमा देखाउन सोचिरहेको थिएँ तर यही ब्लगमा देखाइदिन्छु म चाहिँ डिङ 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 हाम्रो अड्डा हो त्यहाँ चाहिँ यार पछि देखाउनु पर्छ त्यो अड्डा पनि हो त्यो कुनाकै यार ब्लक रुल एन्ड रेगुलेसनमा चाहिँ किन फुटपाथमा चलायो नभन्दैन सलमान भएको फ्यान हो क्या त्यसैले चलाउँ मैले फुटपाथमा बड्डा कहाँ जानु रहेछ यार हाम्रो दाइ चाहिँ बाहिरै बसेर रहेछ नि हुई हुई के चाल हिजोको दाइ हाम्रो यहीँ हुन् हामीलाई केही सिकाउनु लाँदै अनि के आज चेन्ज गरिदिएको झ्याउ लाग्यो के हाई गरिदिनु आउनु लाग्छ भ्लगमा आउनु लाग्छ हाई गरिदिनु भने ओपनै छ जेआर ब्लग अनि हाम्रो मेडिकलमा पनि सबै आइदिनु होला ल ल ल हटाउनु नि हटाउनु नि कि माथि चढाइदिउँ फेरि म यत्तिकै राखिदिने हो मलाई बालमा बड्डाल राख भन्या होइन कोहीले ओ हेलो नमस्ते सर हाम्रो हिजो साइकल दिने स्पोन्सर गरेको छ मान्छे यही मान्छे नि हाम्रो चिपन्ने हो ए चिन्छ नि तपाईँलाई पनि चिन्ता नगर्नु यो हिजोको चोर दाइ त्यो पैसा पत्याउनु नला होला हो कि नै कालो छ यार सो म चाहिँ अघि नै आइसकेँ त्यही नै युवराजको आडा अनि अहिले चाहिँ हामी अब त्यहाँ जान लाग्छौँ जहाँ पनि कालै छ यार अनि म चाहिँ त्यहाँ जान लाग्छु सिधै त्यहाँ पुगेपछि चाहिँ देखाउँछु होइन हाम्रो ठाउँ चाहिँ अँधेरो छ सो केही देखिने पनि होइन देखाएर पनि केही फाइदा छैन नाइट वाक हाम्रो नाइट वाक हो होइन राति हिँड्यो टक्क मजा हुन्छ साँझ यति बेला राति भन्ने कि साँझ भन्ने जे पनि होइन यतिखेर निस्किन चाहिँ मलाई अति मजा आउँछ हल्का राम्रो फिल हुन्छ अरू त केही होइन हुई तर यो अति कालो यारमा थोरै भएन अब फ्ल्यास लाइट लगाउनु पर्छ क्या क्यामेरामा पनि अनि त्यसपछि मैले चाहिँ के गरेँ थाहा छ किन अघि चाहिँ मिडिया मोड लगाएको थिएँ नि त अनि अहिले चाहिँ मैले बिर्सिहालेँ यार त्यो मिडिया मोड निकालेर ल्याएँ तर यसको यो क्यामेराको पछाडिको ढक्कन नै ल्याउन बिर्सिहालेँ अब यो यत्तिकै ल्यायो भने त ब्याट्री पनि कहाँ झर्छ होइन यस्तो गऱ्यो भने त ब्याट्री पनि तल झऱ्यो भने रातभरि ब्याट्री खोज्दै बस्ला म त रोडमा हामी काले यी आइसकेको छु होइन युवराज अब चिया खान्छु यहाँ चाहिँ पहिला होइन हाम्रो के थियो यार त्यो के भन्छन् त्यसलाई बस्ने प्रतीक्षालय थियो होइन हामी त्यहाँ बसेर केटीहरूलाई नम्बर दिन्थ्यो क्या को कति लायक छ भनेर होइन अब के गर्नु त अँधेरो छ भने चाहिँ हेर गाइज होइन यस्तै एडजस्ट गरेर आज पनि अब हिजो पनि देखाउँला भने त होइन हाम्रो आन्टीको पसल तर देखाउनु सकेन आज पनि नदेखायो नि त उहाँ गालिदिनु मेरो बिहार त्यसरी मैले देखाइदिएँ भने हो क्या दुध भइन्छ दिदी पछिन् म त आन्टी सोचिता हो ल बाई सो हामी चाहिँ अन्डा ब्रेड खानु आएको थियो होइन चिया चाहिँ पाएन आज हामीले होइन कसम कति फास्ट आउनु आयो कार यही हो कहाँ जानुपर्ने
यही हो सायद सो सही जस्तोतिर रहेछ होइन यहाँ चाहिँ खाउँ कि मा बोलु हुनु लाग्छ होइन पहिला चाहिँ म खाइहाल्छु अनि त्यसपछि भेटौँला होइन गाइस कालै न कालै छ यार आज त माथिक्क भइहाल्यो यार सो त्यहाँनिर मैले चाहिँ त्यो दिदीलाई चाहिँ आन्टी भनिदिएँ होइन अनि मलाई चाहिँ हल्का अड लाग्यो अनि त्यसपछि मलाई भ्लग बनाउनु मन लागेर क्या मैले क्यामेरा अफ गरिदिएँ अनि चिया भन्छु बजा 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 भ्लग बनाउने त वातावरणै छैन भने मा डिस्टर्ब गर्न आइहाल्छन् काहीँ न कहीँबाट सो ब्लग इन्ड गर्नु थियो त्यसैले चाहिँ अहिले म यो भिडियो बनाउन लाग्छु अनि बिस्तारै किन बोल्न लाउँ भने चाहिँ सबै सुतिसकेका छन् या अहिले फेरि डाम्नेहरूले मार्छन् मेरो घरका मान्छेले होइन सो यदि ब्लग मन परेको भए चाहिँ के गर्नुपर्छ भन्ने थाहै होला होइन सबैजनालाई अनि सो अब हामी भेट्ने छ नयाँ ब्लगमा नयाँ जोस र नयाँ होपको साथमा होइन अरू जोस ल्याउने छ हामी म चाहिँ होइन अनि तबसम्मको लागि हेभ अ नाइस डे टेक केयर बाई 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 गुड नाइट